एउटा प्रधानमन्त्रीले त्यति गिरेको स्तरमा कुराकानी गर्छ भने त उनी त पहिले केटाकेटीमा त्यस्तै गर्थे, त्यो केटाकेटीमा फर्केछन् भन्ने हुन्छ। बुढेसकालमा मान्छे केटाकेटीपन हुन्छ नि, हामी के भन्छ बुढेसकालमा मान्छे केटाकेटीको व्यवहार गर्छ भन्थे नि। अनि यो सबै मैले देख्दाखेरि के अरे यिनलाई जवाफ दिन रिचार्ज गर्नुपर्ने आवश्यक होइन, तर यहाँको सत्तालाई बक्सिङ हान्नुपर्ने छ नि त, किनभने एउटा हम्बरले हान्नुपर्ने छ। यो पोखरेल जसलाई आइजिपी बनाउन खोजिँदैछ तिनलाई पनि अपरेसन गरेर निकालेर ठुलो पद पुर्याएको भन्छु म चाहिँ है। बच्चा अपरेसन गरे जस्तै मलाई अनुभूति भयो। अब केपी ओलीको विरुद्धमा यिनले प्रचण्डले आफै न्यायालयलाई भनेर अथवा नेपाली सेनालाई भनेर अथवा नेपालको सुरक्षा निकायलाई भनेर काम हुनेवाला छैन भन्ने कुरा ओलीले प्रचण्डले बुझिसके। हामीले महिनौं दिनसम्म जुलुस गरे पनि यो प्रचण्डलाई विरुद्धमा चलेको कदम रुक्ने बेला छैन। भारतको लास्ट यो त तपाईँलाई के भने संसद भङ्ग कास्टिङ मात्रै हो। फिल्म भनेको फिल्मको इन्डिङ कसरी हुन्छ, नेपालको संविधान 2072 च्यातिएर हुन्छ। त्यो संविधानलाई मास्नु पर्नेछ कसलाई भन्दाखेरि भारतलाई। बिएस सरलाई स्वागत छ कार्यक्रम। धन्यवाद सर। पछिल्लो पटक श्रीमतीको उपचारको नाममा जो प्रचण्डको भारत भ्रमण छ त्यसपछि उहाँ फर्किसकेपछि रिचार्ज भएर आउनुहुन्छ। अनि केपी ओलीले जुन एउटा चाहिँ जिउ तङ्ग्र्याएर म्याउ म्याउ टाइपले जिस्काउने टाइपले तल्लो स्तरले प्रचण्डलाई ग्राउन्ड लेभलमा जिस्काएको जस्तो पुरै कुटेर भित्तामै पुर्याइदिएको जुन अवस्था छ अहिले, त्यसको रिफ्लेक्सन हुन्छ। प्रचण्डको केही नयाँ एनर्जी लिएर आउनुहुन्छ, दिल्लीबाट नयाँ सम्झौता गरेर आउनुहुन्छ। अनि ओली र प्रचण्डको चाहिँ झगडा आवरणमा हास्यास्पद देख्न पाइन्छ भन्नेहरू पनि छन् नि। के भन्नुहुन्छ, प्रचण्डले साँच्चै त्यहाँ गएर केही विश्वास लिन सक्छन् त? अब प्रचण्डले लिने विश्वास तपाईँले भनेको क्वेसनको एन्सर के भयो भनेदेखि एउटा त जुन किसिमले ओलीले जुन कुराहरू बोलेका छन् उनका विरुद्धमा अथवा माधव कुमार नेपालका विरुद्धमा जुन हँसाइ बोलेका छन्, चुटकिला जस्तो अपमानित गरेर बोलेका छन् होइन, शहीद भए पो श्रद्धाञ्जली दिनु समेत भने। यो भनिसकेपछि आम सोसियल मिडियामा केपी ओलीको मानसिक कुराको चर्चा हुन थालेछ होइन। मानसिक रूपमै केपी ओलीले सच्याउनु पर्ने कुरा भनेर चर्चा हुन थालिसकेको छ। अब मैले पनि जब त्यो हेरेँ, उनका जुन चुटकिलाहरू हेरेँ, एउटा प्रधानमन्त्रीले त्यति गिरेको स्तरमा कुराकानी गर्छ भने त उनी त पहिले केटाकेटीमा त्यस्तै गर्थे, त्यो केटाकेटीमा फर्केछन् भन्ने हुन्छ। बुढेसकालमा मान्छे केटाकेटीपन हुन्छ नि, हामी के भन्छ बुढेसकालमा मान्छे केटाकेटीको व्यवहार गर्छ भन्थे नि। अनि यो सबै मैले देख्दाखेरि के अरे केपी ओली प्रधानमन्त्री भए पनि उनले जुन किसिमका अहिले उनको ट्रोल बनिरहेको छ, जुन किसिमको उनको त्यो अभिव्यक्तिहरू आइरहेछ, जुन हँस्यौली गरिरहेको छन्, जुन नक्कल गरिरहेछन् माधव कुमार नेपालको, मलाई अपमान भयो भने जुन भन्दैछ नि, यो सबै हेर्दा के मान रहेन, अपमान भयो भन्ने कुरा यस्ता शब्दहरू जुन मिलाएर भन्छ नि तिमीले, त्यो शब्दहरूले के देख्छ नि कतै बुढेसकाल लागेछ, केटाकेटी भएछन् कि जस्तो लाग्यो मलाई मेरो मनमा चाहिँ। केपी ओली प्रधानमन्त्री, हामीले एउटा प्रधानमन्त्री अब केटाकेटीको रूपमा परिवर्तन भइसक्यो भन्ने मैले अनुभूति गरेको छु। अब यो केटाकेटीले गरेको कुरा कति सुन्ने भन्ने कुरा पनि आउँछ। त्यसैले प्रधानमन्त्री अब केटाकेटीमा रूपान्तरित भइसके। हामी नेपालीहरूले भन्ने गर्थ्यौँ जब मान्छे धेरै बुढो हुन्छ उसले केटाकेटीपन गर्न थाल्छ भनेर, उनले त्यही केटाकेटीपन गर्न थालेका हुन् भन्ने छ। तर अब त्यो केटाकेटीपनको जवाफ केटाकेटीपनमै दिनुपर्छ भन्ने प्रचण्डले छैन। म भन्छु प्रचण्ड एउटा राजनीतिक व्यक्ति त हुन्, तर उनले त्यसको लागि उनलाई जवाफ दिनको लागि उनले भारतबाट केही कसैले ल्याउनु पर्दैन। उनी पनि मास्टर म्यान्डेट हुन्, उनले त्यसको प्रतिवाद राजनीतिक रूपमै गर्छन्। मलाई त विश्वास छ प्रचण्डले राजनीतिक रूपमै गर्छन्। त्यति तल झरेर उनको विरुद्धमा कुराकानी गर्दैनन् प्रचण्डले, किन ऊ तल झरो भन्नेमा प्रचण्डले झर्नुपर्ने स्थिति छैन। तर अर्को प्रसङ्ग के छ भने तपाईँले रिचार्ज गरेर आउँछन् जुन भन्नुभयो, त्यो शब्दको चाहिँ मैले त्यसलाई कसरी हेरेँ भने यिनलाई जवाफ दिन रिचार्ज गर्नुपर्ने आवश्यक होइन, तर यहाँको सत्तालाई बक्सिङ हान्नुपर्ने छ नि त, किनभने एउटा हम्बरले हान्नुपर्ने छ। यो त थर्ड वर्ल्ड अथवा तेस्रो विश्वमा प्रधानमन्त्रीले सरकारले न्यायालयलाई सुरक्षा निकायलाई किनिदिन्छ, प्रभावित पारिदिन्छ। पदको लोभ सिस्टम अनुसारको बढुवा हुँदैन, यहाँ थाहा छ। अनि भर्खर प्रहरीको एकजना पोखरेललाई आइजिपी बनाउने लिस्टमा पुऱ्यायो नि, एकजना पोखरेल हुन्छ समथिङ, नाउँ पनि मलाई याद गर्न मन लाग्यो। किनभने त्यो जबरजस्ती त्यो सिजर गरेर निकाल्छ नि अपरेसनको बच्चालाई पेटबाट, उसको मिति नपुग्दैखेरि अपरेसन गरेर बच्चा निकाल्छन् नि त्यो अपबाट। त्यसै गरी यो पोखरेल जसलाई आइजिपी बनाउन खोजिँदैछ तिनलाई पनि अपरेसन गरेर निकालेर ठुलो पद पुर्याएको भन्छु म चाहिँ है। बच्चा अपरेसन गरे जस्तै मलाई अनुभूति भयो। अब अपरेसन गर्ने डाक्टरहरू को हुन् त भन्दाखेरि त्यही चाहिँ उपप्रधानमन्त्री हैन पोखरेलजी हुनुहुन्छ फेरि। हजुर हजुर। अनि त्यसमा यो सरकार सिङ्गो सरकारले सहयोग गरेको छ। त्यसैले अपरेसन गरेर
निकाल्न सक्ने यो सरकारले त न्यायालयलाई प्रभावित गरिहाल्छ होइन। अब न्यायालयलाई प्रभावित गर्न सक्ने भएपछि अब केपी ओलीको विरुद्धमा यिनले प्रचण्डले आफैले न्यायालयलाई भनेर अथवा नेपाली सेनालाई भनेर अथवा नेपालको सुरक्षा निकायलाई भनेर काम हुनेवाला छैन भन्ने कुरा ओलीले प्रचण्डले बुझिसकेका छन्। प्रचण्डले अब के भने मेरै आफ्नै पावरले अथवा म एक्लै अथवा मसँग माधव कुमार नेपाल, झलनाथ खनाल मिसिए पनि, नेपाली काङ्ग्रेस मिसिए पनि, जनता समाजवादबाट मिसिए पनि हाम्रो इसारामा, हाम्रो दबाबले, हाम्रो जुलुसले हामीले महिनौँ दिनसम्म जुलुस गरे पनि यो प्रचण्डलाई को विरुद्धमा चलेको कदम रुक्ने बेला छैन केपी ओलीको भन्ने उनले बुझिसकेका छन् र मैले पनि त्यो कुरा बुझिसकेको छु। त्यसैले उनले आफू सुरक्षित हुनको लागि के उपाय हुनसक्छ त? आफ्नो राजनीतिक सुरक्षा, आफू जेल नपर्ने अवस्थाको सिर्जना गर्नको लागि अब हामीले पनि विदेशीसँग के सहयोग लिने त भन्ने कुरा उनी पुगिसकेका छन्। त्यसैले जसरी प्रधानमन्त्री केपी ओलीलाई तपाईँ पार्टी नफुटाउनुहोस् र तपाईँ सरकार बरु छोडिदिनुहोस्, तपाईँ के नजिकको मान्छे सरकारमा ल्याइदिनुहोस् भन्ने कुराको सुझाव जब चीनले दियो त्यस पछाडि उनी तरङ्ग तर्सेर हतपत उनले आफ्नो भारतसँग भएको पुरानो मित्रतालाई नवीकरण गरेको न हो, रका प्रमुखलाई बोलाएर। अब पुरानो मित्रता नवीकरण गरिसकेपछि तर त्यो नवीकरण गरेर उसले सहयोग गर्यो। कसले सहयोग गर्यो? भारतले सहयोग गर्यो। अब भारतको आडमा केपी ओलीले यो वितण्ड मचाउँदैछन् भन्ने कुरा विश्वले थाहा पाएको छ। तर के छ भने भारतको आड मात्रै होइन, यसमा अमेरिकाको पनि सहयोग केपी ओलीलाई छ होइन। त्यति देखिसकेपछि तर चीन चुप लागेर बसेको छैन। चीनले जुन किसिमले भनेको छ नि, अब अहिले के हुन्छ भनेदेखि आफ्नो आफ्नो विङ्स हुन्छ क्या। जसरी गिरिजाप्रसाद कोइरालाले पाकिस्तानसँग कुरा गर्ने एउटा राखेको थियो, चीनसँग कुरा गर्ने एउटा राखेको थियो, भारतसँग उसले आफै कुरा गर्थ्यो, यस्तो थियो नि त त्यहाँ। अनि त्यसै गरी यो अहिलेको प्रचण्ड एन्ड कम्पनीले पनि चीनसँग कुरा गर्ने मान्छेहरू राखेको छ होइन, अमेरिकासँग कुरा गर्ने मान्छे पनि राखेको छ र त्यस पछाडि भारतसँग ऊ आफै कुरा गर्दैछन्। हेर्नु म तपाईँ भारतसँग आफै कुरा गर्दैछन्। यो तिनवटाको गरेर उनीहरू के भन्छ भने तपाईँहरूलाई जे चाहिन्छ त्यो हामी गर्न तयार छौँ, सत्तामा तर हामीलाई ल्याउनु पऱ्यो। अब त्यसमा बार्गेनिङ हुँदैछ प्रचण्डको। त्यही बार्गेनिङ हुन्छ। अब बार्गेनिङ कसरी भन्दाखेरि संसद पुनर्स्थापना गर्नलाई अदालतलाई दबाब दिनु पऱ्यो नम्बर 1, किन अदालतले संसद पुनर्स्थापना गर्दैन भने त बराबर छ। अनि संसद पुनर्स्थापना गर्नलाई अदालतलाई दबाब दिनु पऱ्यो। अब हाम्रोबाट भएन, तपाईँहरूको आफ्नो भिटो पावर लगाउनुहोस् भनेर। किन भारतले त पटक हाम्रो सर्वोच्च अदालतलाई प्रभावित गरेको घटनाहरू पहिलेदेखि छ। अब यो घटनामा हाम्रो प्रभावबाट हुँदैन, हाम्रा पनि छन् मान्छे, हामी पनि गरौँला। तर तपाईँको मान्छेहरूले तपाईँ मात्र गरिदिनुहोस्। तपाईँका इन्डियाका मान्छे सर्वोच्च अदालतमा भएका र हाम्रा मान्छे भएर त्यहाँनिर केही उफर मामला गर्नु पऱ्यो र यो संसद जसरी पुनर्स्थापना गर्नु पऱ्यो। संसद पुनर्स्थापना भइसकेपछि मलाई नै प्रधानमन्त्री बनाए पनि भयो, तपाईँले भन्नुहुन्छ भने काङ्ग्रेसै कसैलाई बनाउनु भए पनि भयो, अथवा तपाईँले भन्नुहुन्छ जनता समाजवादी पार्टीकै कसैलाई बनाउनु भए पनि भयो। त्यो भनेको बाबुराम भट्टराई अथवा मोहन ठाकुर होइन। अनि तिनीहरूको पनि दिन फर्किँदैछ भन्नु खोजेको मैले। जसलाई बनाए पनि भयो, हाम्रो सपोर्ट हुन्छ, तर संसद पुनर्स्थापना गरिपाउँ भन्ने निवेदन हाले प्रचण्डले। त्यही निवेदन हाल्नु दरबारमा त्यो निवेदन हालिसकेछन्। अब त्यो निवेदनलाई कसरी कारबाही गर्ने त भन्ने कुरा आउँछ। त्यो निवेदन कारबाही गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेससँग घनीभूत छलफल कसले गर्नु पऱ्यो? भारतले गर्नु पऱ्यो, जनता समाजवादी पार्टीसँग पनि गर्नु पऱ्यो। तर भारतले के गरिदियो भनेदेखि प्रचण्डले मिलेर आन्दोलन गरौँ भन्दाखेरि काङ्ग्रेसले पनि मान्दैन, भारतीय जनता पार्टीले पनि मान्दैन प्रचण्डसँग मिलेर आन्दोलन गर्न। छुट्टाफुट्टी आन्दोलन उनीहरू प्रचण्ड हामी मिलेर गरौँ भनेर 1-2 दिन रोकेको पनि थिए प्रचण्डहरूले। तर काङ्ग्रेसले आफ्नो भिन्दै घोषणा गर्यो, उसले भिन्दै गरिरहेछ भनेपछि के देखियो भनेदेखि यी तिनवटालाई अहिले मिल्न दिएको अवस्था छैन। यो तिनवटा मिल्न नदिनु भनेको भारतको निर्णयमा संसद विघटन ठिक छ भन्ने हो। संसद विघटन मैले देख्छु है। म भारतलाई म के सुझाव दिन्छु भनेदेखि हेर्नु, भारतलाई पनि सुझाव दिनुपर्ने बेला आएछ। भारत फेरि अब यो प्रचण्डले भनिहाल्यो नि त भनेर प्रचण्डको विश्वास गरेर संसद पुनर्स्थापना गरेर लगाइदियो भने भारतलाई फेरि घाटा हुन्छ। किनभने जब संसद पुनर्स्थापना हुन्छ त्यसबाट फेरि नेपालको फिल्डमा कुस्ती खेल्नलाई चाइना आइहाल्छ। चाइनाले त भनिरहेको छ मैले नै रोपेको रुख हो, रोकेको, अनि यसलाई फल मन्जुर गर्न उहिले आएछ अरे। अब संसद पुनर्स्थापना अब तिमीहरू मिल, बरु के गर्छ भनेदेखि ल यसो गर संविधानमा चेन्ज गरेर के गरेर वामदेवलाई बनाऊ कि अथवा के अरे यही अहिलेको गृहमन्त्रीलाई रामबहादुर थापालाई बनाऊ कि अथवा के अरे सुभाष चन्द्र नेमाङलाई बनाऊ कि प्रधानमन्त्री
यसै कसैलाई बनायो भने गएर अच्छा तिमी नै ओलिँदै तिमी नै लिन्छौ भने ल्याऊ अब के गर्नु त मिल्नु त पर्यो भनेर प्रचण्डलाई ब्याक गराउन सक्छन् र फेरि उनीहरूलाई प्याचअप गराउन सक्छन् त्यो पुनर्स्थापना भयो भने पुनर्स्थापना हुने बित्तिकै भारतको चलखेलभन्दा बढी फेरि चाइनाको चलखेल हुने भएकोले भारतीयहरूले यो प्रचण्डले यसलाई पुनर्स्थापना गर्न भन्नु नाइटोदेखि बल लगाएका छन् त्यसलाई सहयोग गर्नु हुँदैन भन्ने म दिन्छु। अब यहाँ कुरा भयो प्रचण्ड र उसको स्वार्थ जुद्ध। तर मैले के देखेको छु भनेदेखि के संसद पुनर्स्थापना हुन्छ त भन्ने कुरा धेरै मान्छेहरू संसद पुनर्स्थापना गर्छ अमेरिकाले त होइन चीनले चाहिँ धेरै बल लगाइरहेको छ भारत पनि मान्ने बेर लाउँदैन भनिदियो भने भनिरहेको छ नि। मैले भने भारत कुनै पनि हालतमा मान्नेवाला छैन संसद पुनर्स्थापनाको निम्ति हो मान्नेवाला छैन। जब भारतले मान्दैन चीनले मान्ने के अमेरिकाले मान्ने कुरै भएन चाइनाले मात्रै गरेर संसद पुनर्स्थापना हुँदैन। धारा पल्टाएर हेरेर हुन्छ म भन्छु बेलायतको संविधानै छैन तर त्यहाँ संसदीय व्यवस्था छ जसले गर्दा त्यहाँ कति पटक त्यहाँ संसद भङ्ग भएको छ। भारतमा तपाईँले हेर्नुभयो भने 3 पटक संसद भङ्ग भएको अवस्था छ होइन। त्यो संसद भङ्ग भएको भने तपाईँ सम्बन्ध हेर्नु न चन्द्रशेखरको पालामा उनको कति भोट थियो र होइन कम थियो नि तर उनले गरेको त त्यतिखेर चन्द्रशेखरको पालामा जब मुद्दा चल्यो अरे नि त्यतिखेर सर्वोच्च अदालत त्यहाँनिर त्यहाँ के फैसला भने प्रधानमन्त्री भनेको विश्वासको मत नलिएका थिए त्यसले विश्वास मत लिनै पाएको थिएन चन्द्रशेखरले त्यतिखेर उसले घोषणा गर्नुभयो। विश्वास मत नलिएको अवस्था भए पनि अविश्वास प्रस्ताव लागिसकेको दर्ता भइसकेको भए पनि अथवा फुल्ली मेजोरिटी भए पनि काङ्ग्रेस आएका जो थिए फुल्ली मेजोरिटी भएको यो तिनटै पक्षमा कुनै पनि पक्ष भनेर के अरे प्रधानमन्त्रीको विभिन्न प्रकारहरू भनेर संविधानमा नतोकिएकोले जुनसुकै प्रधानमन्त्रीले पनि संसद भङ्ग गर्दा संसदीय प्रक्रिया पाउँछ भनेर उसले स्वीकृत गरिदिएको अवस्था छ त्यही नजिक हाम्रो देशमा भन्दा छिमेकीलाई। त्यसले गर्दा के देखिन्छ भनेदेखि केपी ओलीले जुन किसिमको समृद्धिको लागि के सपना बाँड्नको लागि यस्तो गरेर मलाई सहयोग गरेन भने यो चाहिँ के बिलौना गरेको मात्रै हो। त्यो बिलौनामा कुनै पनि दम छैन उनले दिएको जवाफ जुन सर्वोच्च अदालतलाई त एउटा मात्रै पोइन्टको के दम छ भनेदेखि यो राजनीतिक सवाल भएकोले यसलाई सर्वोच्च अदालत बहस नगरियोस् भन्ने कुरा छ। किनभने मैले के भन्ने गरेको छु भने त्यो ओली पक्ष हो ओलीले त एउटा कुरा त्यो छ राजनीतिक कुरा हो भने त्यसमा तपाईँलाई भन्नु राजनीतिक कुरा दुईवटा कुरा तपाईँलाई भन्छु यो राजनीतिक क्रान्ति हो राजनीतिक अभियान हो राजनीतिक षड्यन्त्र हो। त्यसले यो राजनीतिक षड्यन्त्रलाईमा सर्वोच्च अदालत मिसिनु हुँदैन त्यहाँ विवादमा पर्नु हुँदैन भन्ने एउटा तर्क। अर्को यसलाई राजनीतिक मुद्दा भनेर छल्टाइदिनुपर्छ। अर्को कुरा के भनेदेखि नेपालको संविधानमा पनि के छ भनेदेखि नेपालले सङ्घीय के अरे यो संसदीय व्यवस्था प्रणाली मान्ने भनेको छ त्यसको मर्म के हो अन्तर्राष्ट्रिय नजिरहरू के छ त्यसलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब संविधानको धारा पल्टायो भने त यो संसद पुनर्स्थापना गर्नुपर्ने भयो तर दुईवटा पक्ष उसको के बोलियो छ भने यो राजनीतिक अभियान हो। तपाईँलाई एउटा इक्जाम्पल दिउँ न 47 सालको संविधानलाई कुन धारा अनुसार काटेर गरे त अहिले प्रचण्डलाई म सोध्छु क्वेसन अथवा सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीशलाई अथवा यो बेन्चमा बस्ने न्यायाधीशलाई सोध्छु अथवा वरिष्ठ वकिलहरू जुन वकिल भन्नुहुन्छ तपाईँले भन्नुहुन्छ नि हाम्रो अहिले संविधान चाहिँ यो अहिले के अरे भीमार्जुन आचार्यलाई म भन्छु विपिन अधिकारीलाई म भन्छु 2047 सालको संविधानलाई कुन धारा अनुसार फ्यालियो मलाई देखाउनुहोस् त कुनै धारा आफ्नो अनुकूल हुँदा चाहिँ नबोल्ने हो त्यति राजनीतिक क्रान्ति हो भन्ने देखेर राजनीतिक यो पनि राजनीतिक क्रान्ति हो। यत्रो ठुलो राजनीतिक क्रान्ति भएर जुलुस लागिरहेको छ आन्दोलन भइरहेको छ यो राजनीतिक क्रान्ति नभए के यो सत्ता परिवर्तनलाई भएको राजनीतिक क्रान्ति हो। अब तपाईँले माओवादीले 10 वर्ष 17,000 मान्छे मारेर आए त्यो राजनीतिक क्रान्ति हो राम्रो हो कि उनले एकपल्ट एउटा छिस्किने खुस्का दिने बित्तिकै यो राजनीतिक क्रान्ति हुँदैछ यो सत्ता परिवर्तन हुँदैछ यो राम्रो हो त यो त रक्तहीन क्रान्ति हो यसलाई भन्छ रक्तहीन शीतयुद्ध होइन रक्तहीन क्रान्ति। प्रचण्डले गरेको क्रान्ति रक्त पिपासु क्रान्ति थियो 17,000 मान्छे मारेर सत्ता परिवर्तन गरे कुनै संविधानको धारा पल्टाएर कुनै संविधानको धाराले 47 कहाँ यो मार पाउँछ भनेको थियो त थिएन नि त। आफूले चाहिँ संविधानको धारालाई धज्जी उडाएर जे पनि गर्न हुने तर रक्तहीन क्रान्ति गरेका अहिलेलाई मैले केपी ओलीको क्रान्तिलाई रक्तहीन क्रान्तिको रूपमा लिन्छु र उनले यो संहितामा बढी फजुल खर्च भयो र उनलाई संसदीय प्रणाली अनुसार शासन सञ्चालन गर्न दिएनन्। प्रधानमन्त्री संसदीय प्रणालीमा प्रभाव हुनुपर्ने त्यसलाई पार्टीको पोलिट ब्युरो सिस्टमले क्याप्चर गर्न खोज्यो अथवा सी जिनपिङको नीतिलाई लाद्न खोजे प्रचण्डहरूले यसलाई उनले प्रतिरोध गरेर चुक्कुल खुस्काइदिएको पार्टीभित्रको त्यो चुक्कुल खुस्काइदिँदो यो ठुलो क्रान्ति भयो भने यो त रक्तहीन क्रान्ति छ। त्यसले रक्तहीन क्रान्ति डेमोक्रेसीमा के हुन्छ भने रक्तहीन क्रान्तिलाई हामीले अनुसरण गर्नु परेको परेन। त्यसले यो संविधानको धारालाई पल्टाएर हेर्ने क्रान्ति होइन यो प्रचण्डजी अथवा नेताहरू बुझ्नु पर्यो यो एउटा चुक्कुल खुस्काएर केपी ओलीजीले गरेको रक्तहीन क्रान्ति हो। केपी ओलीको रक्तहीन क्रान्ति
प्रचण्डको 17,000 मान्छे बाँडेर रगतको आहाल खेलेर गरेको क्रान्तिभन्दा धेरै उच्च कोटिको धेरै राम्रो छ। त्यसैले हामीले अब नैतिकताको कुराहरू क्या सत्ता परिवर्तन देशको के छ संविधानको धाराको बुई चढेर संविधानकै बलात्कार गरेर भ्रष्टाचार गर्ने अनियमितता गर्ने गर्छन् भन्ने पार्टीका मान्छेहरूले अनि त्यो संविधानलाई हामीले मानिरहनुपर्छ भन्ने छ नागरिकले। त्यसले नागरिकले के चाहन्छ भनेदेखि नागरिक त आफूलाई न्याय चाहन्छ तर यो संविधानको गणतन्त्रले के नागरिकलाई न्याय दियो नागरिकलाई सम्मान दियो। यहाँ त के भन्दै एउटा राजा हटाएर 100वटा राजा पाल्ने काम भयो अनि 100जना राजा मान्ने कि एउटा राजा मान्ने भन्ने मानसिकतामा पुगिसकेको नेपाली नागरिकहरूको सोचलाई जनमत सङ्ग्रह अथवा कुनै पनि मतदानले नै वास्तवमा अबको लिक ल्याउन सक्छ। किनकि अहिले त सबैतिर एउटा इन्ट्रेस्टिङ कुरो हुन त तपाईँ अगाडि बढिसक्नु व्याख्या विश्लेषण गर्दै अघि नै गर्नुभएको प्रक्षेपणमा मेरो एउटा अड्केको प्रश्न छ क्या प्रचण्ड र दिल्लीको कुरा हुँदा बाबुरामलाई त्यो भएको कार्डभित्र घुसाउने सम्भावना कति छ? मतलब यो चाहिँ हुनु पर्यो यो फाइल चाहिँ एक्जिक्युट गर्नु पर्यो उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो र पुनर्स्थापित गर्नु पर्यो त्यो सम्भावना छ कि छैन? त्यही त दुईवटा कुरा छ। यो संसद पुनर्स्थापना गरेर बाबुराम भट्टराईलाई बनाउँछ कि बनाउँदैन भनेर उसलाई भरोसा गर्दैन उसले अब प्रचण्डलाई इन्डियाले भरोसा गर्दैन किन संसद भङ्ग भइसकेपछि त स्थिति तरल हुन्छ नि त त्यतिखेर झन् उसलाई बढी सहज हुन्छ यसलाई गर भन्नलाई। किन अहिले संसद पुनर्स्थापना गर्ने बित्तिकै सङ्ख्या हेर्न थाल्छ मेरो सङ्ख्या यति मेरो बढी सङ्ख्या छ पुरानो एटिच्युड सुरु हुन्छ एकता गरेर बहुमत ल्याए झन्नै बिचमा शेरबहादुरसँग मेरो कुरा मिलिसकेछ भनेर कराए ओली फेरि डराए वामदेवलाई ल्याएर मैले त्यही भएर भारतलाई सुझाव दिन्छु संसद पुनर्स्थापना गरेर बाबुराम भट्टराईले ल्याइदिन्छन् भन्ने भने तपाईँलाई माथा भ्याउँदै देखाइदिन्छन् भारतलाई भनिदिन्छु म चाहिँ है ओके प्रचण्डले। त्यसैले प्रचण्डको जुन युटर्न हुने चलन छ नि अहिले त्यो के अरे सिओ बनेर पस्ने हात्ती बनेर निक्ने जङ्गबहादुरको जुन चलन छ नि त्यस्तै छैन चलन पनि सिओ भनेपछि नि उनले कुनलाई बाँकी राखेर के अरे गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाइदिन्छु भनेर ल्याए गिरिजाप्रसाद कोइराला राष्ट्रपति माथा भ्यागुतो पारिदिए। हजुर माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन माथा भ्यागुतो पारिदिए माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने कुरामा थियो त होइन त एक दिन अगाडि प्रस्ताव पास भइसकेको थियो अहिले त यो माधव कुमार नेपाल राष्ट्रपति भइसक्थे तर उसले नमानेको हो नि त्यतिखेर होइन के अरे बाबुराम भट्टराईले मानेन अथवा प्रचण्डले माने त्यही भएर नभएको। जहाँ पनि के देखिन्छ भनेदेखि उनी भारतसँग माग्न गएको जुन कुराहरू छ ती सबै कुरा पहिलो त उसले के माग्छन् पुनर्स्थापना त्यो नमाने पनि लास्टमा उसले माग्दै के हो दादा मलाई जेल हाल्नु भएन म कसरी सेक्युर हुन्छु त्यो त अन्तिम बुदा नै हो। त्यही त अन्तिम त्यही त पनि मागेर आउँछन् अब के भन्नु 5-6वटा बुदामध्ये यो भएन भने अहिले पुनर्स्थापना गरिदिनु त्यो पनि भएन भने ल भङ्गै भयो भने पनि अब अर्को नागरिक समाजको सरकार बनाउँदाखेरि पनि हामीलाई पनि सोचियोस् हामी पनि त्यहाँ स्थान दियोस् भन्ने खालको कुरा आउँछ। त्यस पछाडि अब हामीले भने मान्छे राखिदिनुहोस् भन्ने कुरा आउँछ। आजको डेटमा यो व्यवस्थाको अग्रगामी भूमिका खेलिदिने व्यक्ति पात्र नै प्रचण्ड हुन्। यही व्यवस्थाभित्र प्रचण्डलाई जेल हालियो भने त अनि त्यो त त्यसै पनि सुहाउँदैन नि। यसो रहेछ नि त गिरिजाप्रसाद कोइरालाले पनि सत्तामा जानको लागि प्रचण्डको कुरा गरेर मानिदिएका रहेछन्। गणतन्त्र सणतन्त्र मात्र दिएको थिएन उसलाई सत्तामा पुग्न थियो र केपी ओलीले पनि सत्तामा पुग्नको लागि मानिदिएका रहेछन्। दुईटै कुरा देखियो मैले तपाईँलाई पहिले पनि भनेको थिएँ राजालाई बचाउने कुरामा त पटक होइन तपाईँले जो एउटा कुरा राख्नु पनि गिरिजा बाबुलाई राष्ट्रपति बन्न दिएन भारतले बन्न दिएन कि प्रचण्डले बन्न दिएन? होइन भारतले बन्न नदिएको पनि भारतको कुरा उसले मानेको हो नि त। भारतले बन्न नदिए पनि भोट त उसको हातमा थियो नि त यहाँ दिन सक्दैन थियो। जसरी भारतले झलनाथ खनाललाई प्रधानमन्त्री बन्न दिएको थिएन तर यिनले बनाए कि बनाएन नि त प्रचण्डले बनाए। त्यसै गरी उसले नदिएको भए पनि यिनले त हामी सपोर्ट गर्छौँ भनिदिएको भए त उसले जित्थ्यो नि त राख्न सक्छ नि त। भारतले नदियो भन्ने पनि यहाँ त भित्र देशमा भोट हालेर गिरिजा बाबुलाई राष्ट्रपति बनाउनुबाट किन डरायो तत्कालीन अवस्थामा? होइन भारतले जसरी बिपी कोइरालाले आँखा जुदाउन थाल्यो गिरिजाले पनि आँखा जुदाउन थाल्यो लास्टमा गएर उसले विराटनगर गएर के जहिले पनि विराटनगर के उसले के गर्छ नयाँ कुरा बोल्नु पऱ्यो भने गिरिजाप्रसाद कोइराला विराटनगर जान्थे। म त्यतिखेर विराटमै बस्थेँ हेर्नुहोस् अनि विराटनगर पत्रकारहरू पारिवारिक रूपमा उनीहरू जान्थे जे भन्यो त्यही छाप दिन्थे। काठमाडौँको पत्रकारले क्रस क्वेसन गर्दा जे पाए सोध्दैला त्यो त्यहाँ हुँदैन। त्यहाँ लिबरल खालका पत्रकारहरू थियो उसको पक्षमा एकदम अब एउटा गहनाको रूपमा थियो उनी कोइराला परिवार त्यहाँनिर होइन। त्यो उसले के भने राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर त्यहाँ बोले भने त्यतिखेर भारतले जे हराएको थियो उहाँलाई त्यो कुरा उहाँ मान्न तयार हुनु भएन भने राष्ट्रियता नै खडबड हुने कुरा उनले अराउनु खोजेको थियो अनि त्यो कुरा उहाँले मान्नु भएन। त्यो कुरा यहाँ नबोलेर गएर राष्ट्रियताको मामलामा कोहीसँग सम्झौता गर्दिनँ भने उहाँ भनिदिनु भयो। त्यो भनिदिएपछि यहाँ आएर के भयो भनेदेखि अब उसको उल्टा गन्ती कसले सुरु गरिदियो
भारतले सुरु गरिदियो। इभेन उनी बिरामी पर्दा पनि उनले अमित शेरचनलाई भनेको रहेछन्, हे मलाई भारत लान खोज्छन्, तपाईँ लान्न। प्रधानमन्त्री थियो अमित शेरचन त। हो, उसले त्यतिखेर भनेको भन्ने कुरा छ। सर, हामी विश्लेषण गर्दै थियो प्रचण्डको दिल्ली भ्रमण हुन त उपचारको लागि भनिएको छ, तर उपचारै त अस्पतालले गर्ने हो, उहाँले टेक केयर गर्नै पर्ने अवस्था पनि छैन, अरूहरूले गर्छन्। त्यो यस्तो हो मात्रै, किनभने उपचार भनेको औषधिले भन्दा धेरै प्रतिशत उपचार चाहिँ मान्छेको साइकोलोजी पनि हुन्छ क्या। आफ्नै जो आफ्नो संरक्षण छ उसलाई आफ्नै अगाडि देखिरह्यो भने त्यो आत्मबल बढेर बिरामी त्यसै पनि ठिक हुन्छ क्या। त्यो एउटा पाटो पनि हो। हामीलाई चाहिएको चाहिँ पोलिटिकल के हुन्छ सम्झौता, त्यसमा हामी केन्द्रित रहौँ। हामीले धेरै छलफल गऱ्यौँ कि बाबुरामवाला कुरा पनि आउन सक्छ होइन, शेरबहादुर देउवासँग पनि घनीभूत छलफल गरेर त्यो ट्र्याकमा ल्याउन सकिन्छ। संसद पुनर्स्थापना भएको खण्डमा के यो दिल्ली भ्रमणले संसद पुनर्स्थापना गर्छ त भनेर मैले सोधेँ। तपाईँले यो कारणले चाहिँ गर्दैन, अथवा भारतले जेको लागि 2 वर्ष 1.5 वर्ष कुर्यो, रात दिन गरी यो गरी त्यो, त्यही चाहिँ फेरि रोप्दैन भन्ने कुरा गर्नुभयो। भनेपछि त चुनाव पनि त निश्चित समयमा हुँदैन। र केपी ओलीले घोषणा गरेको जो चुनावको मिति छ त्यसमा उहाँले चुनाव गराउन सक्नु भएन भने केपी ओलीको सरकारको वैधानिकता त सकिन्छ नि, कानुनविदहरूले त्यसो भनेका छन्। अनि मैले भन्न खोजेँ के त, भारतको लास्ट यो त तपाईँलाई के भने संसद भङ्ग कास्टिङ मात्रै हो। फिल्मको इन्डिङ कसरी हुन्छ, नेपालको संविधान 2072 च्यातिएर हुन्छ। त्यो संविधानलाई मास्नु पर्नेछ कसलाई भन्दाखेरि भारतलाई। फेरि 2 कारण तपाईँलाई किन भन्दाखेरि उसले हिन्दू धर्म राखिदिएन, त्यही भएर अर्को यही संविधानभित्रको नक्सामा चुच्चे नक्सा राखिदियो। तपाईँसँग लिएको 7 महिना अगाडिको अन्तर्वार्ता ठ्याक्कै यही ठाउँमा बसेर राति गरी खिचेको, हिजो राति मैले हेर्दै थिएँ। त्यति हेरिएको चाहिँ 10-20 हजारले हेरेका छन्। त्यहाँ बोलेकै कुरा हो 6 महिनापछि तपाईँले भन्नुभएको छ नि, भारतलाई यो संविधान च्यात्नु पर्ने छ, जसरी पनि सिध्याउनु पर्ने छ। आज त्यही भयो। अब यसको फरवार्डनेसहरु के तपाईँले भने संविधान च्यात्नको लागि त संसद पुनर्स्थापना गरेर हुन्छ? हुँदैन। संविधान च्यात्नको लागि समयमा चुनाव गराएर हुन्छ? हुँदैन। होइन, संसद पुनर्स्थापना नभए पनि समयमा चुनाव गराएर हुन्छ? हुँदैन। यो संविधान अनुसारको धारामा टेकेर अब चुनाव गराइयो भने त, यो संविधानको धारामा टेकेर नयाँ सरकार बनाइयो भने त संविधान च्यात्नै पाउँदैन नि त। यो संविधानको कुनै पनि धाराको अनुसार कुनै पनि काम गर्न नसक्ने बनाइदिएर जनताको उबार ल्याइदिएर राजावादीहरूलाई पनि आन्दोलन गर्न लगाइदिएर, प्रचण्डलाई पनि आन्दोलन गर्न लगाइदिएर, काङ्ग्रेसलाई पनि आन्दोलन सबै सडकमा आउने पारिदिएर, नेपाली सेनालाई बाहिर ल्याइदिएर यो संविधानको विरुद्धमा नेपालीबाटै गर्न लाउने पहिले सुरुमा। एउटा महत्त्वपूर्ण कुरा नि सर, यो प्रचण्डले अथवा प्रचण्डको खेमाले अथवा बिआरआई समर्थित केही विश्लेषकले यो कार्यकारी राष्ट्रपति त बडा डेन्जर कुरो रहेछ नि नेपालमा, त्यो त भारतलाई फेरि नपत्ने रहेछ। त्यसैले यिनीहरूलाई हामी यहाँ छौँ भन्न सडकमै पुर्याइदिए ल, कार्यकारी राष्ट्रपतिको लागि माहौल बनाउँदै गर भनेर प्रचण्डलाई। त्यही त, अब कार्यकारी राष्ट्रपतिको एउटा चुनाव जुन छ नि तपाईँले गर्ने भनेपछि दोस्रो चरणमा जुन प्रचण्डहरूले भनेका पनि थिए कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेर, उसले लागू भएन। प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भने एमाले राखेको पनि भएन। नेपाली काङ्ग्रेस संसदीय प्रणाली भनेको त्यसैमा गयो संविधान। तर तब के हेर्नु भने नेकपा माओवादी सिङ्गो संसदीय प्रणालीको खिलाफ छ, जुन कुरा संविधानमा त्यो खिलाफ छ। नेकपा एमाले आफै पनि प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन चाहन्थ्यो भने त्यो व्यवस्था पनि संविधानमा छैन, ऊ पनि खिलाफमा छ। दुईटै खिलाफमा भएको संविधान र जो संविधानको संसदीय व्यवस्था मान्दथ्यो त्यो प्रतिपक्षमा गएर बस्नुपर्ने बाध्यता भयो। जनताले त्यसलाई पत्याएन भन्नु पऱ्यो। भने जनताले किन पत्याएन भन्दाखेरि उसले संसदीय व्यवस्थाको कुरा गर्यो, संसदीय व्यवस्था मागी खाने मार्नु भयो। यसले मान्छे धेरै नेताहरूलाई भ्रष्टाचार गर्न सिकायो। त्यसैले गर्दा प्रत्यक्ष राष्ट्रपति ठिक छ भन्ने माहौल त अहिले छ। राष्ट्र संस्था आउनु भनेको के भन्दाखेरि राष्ट्रपति अलि बलियो होस् भन्न खोजेको न हो। त्यसले अब तपाईँले तपाईँले अर्को विकल्प तपाईँले अहिले के खुसी मेरो दिमागमा आयो भनेदेखि भारतले पहिलो स्टेपमा राज संस्थालाई नल्याउने लबी जो छ नि भारतमा पहिलेदेखिको, त्यो श्यामशरण जस्ता मान्छेहरू राज संस्था हामीले बल्ल फ्याल्यौँ, यसलाई फेरि ल्याउनु हुँदैन भनेर जुन अहिले भाजपा सरकारलाई दबाब दिइरहेको छ। त्यहाँनिर एउटा ग्रुपले दबाब दिइरहेको छ, प्रतिपक्षले पनि दबाब दिइरहेको छ नल्याए भनेर। ऊ चाहिँ जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा गएको छ। श्यामशरण जसरी पनि राज संस्थालाई ल्याउनु होइन, श्यामशरण त राष्ट्रपति ल्याउनु हुँदैन। नेपाललाई राज संस्था हटाउने श्यामशरण हो, त्यो त हो होइन। उसले के भन्नु, नयाँ नागरिक समाजको मान्छेलाई ल्याउनुपर्छ भनेर भारतले भनेको छैन नि, उसले चीनले गर्दैछ है त्यो
त्यो रोक्नुपर्छ भन्दै उसले फेरि चीनले नयाँ नागरिक समाजको व्यक्तिलाई प्रधानमन्त्री बनाउन खोज्दैछ यो कुरा ओलीले मान्दैनन् नमान्नु ठिक हो त्यसैले गर्दाखेरि भने उसले ओलीको पक्षमा बोल्न चाहिँ हेर्नु है त्यसले गर्दा ओलीले जे गरे ठिक गरे भन्ने खालको आशा अहिले ओलीले अब त भारत चीनको त्यो कुरालाई मान्नु हुँदैन मानिदियो भने फेरि बर्बाद हुन्छ तिमीहरूले के गरेको तिमी राष्ट्र संस्था ल्याउन नखोज तिमीहरू यसभित्र अब गर भने चाहिँ अब भारतको दुईवटा ग्रुप छ नि मैले तपाईँलाई इन्डियन ग्रुप र भारतीय ग्रुप भनेको थिएँ नि त भारतीय ग्रुप भाजपाको ग्रुपले चाहिँ नेपालमा हिन्दू धर्म ल्याउने राष्ट्र संस्था ल्याउने संविधान च्यात्र फाल्ने भन्छ तर जसले राष्ट्र संस्था फाल्न सहयोग गर्यो त्यहाँको इन्डियन ग्रुप त्यो इन्डियन ग्रुपले के भन्छ भने बरु संसदीय समर्थित रहेको खेमा भन्नुस् न त्यही त त्यसलाई बरु संसदीय व्यवस्था फाल तर प्रत्यक्ष राष्ट्रपति निर्वाचन गर्ने प्रक्रिया बनाऊ तर राजालाई त नल्याऊ भन्ने उसको उपाय त छ श्यामशरण त्यही अनुसार हिँडिरहेछन् श्यामशरण एन्ड कम्पनी भनौँ त्यहाँ काङ्ग्रेस आएका मान्छेहरू अब यो संसदीय व्यवस्था फलिफाप भएन भनेदेखि तिमीहरूले प्रत्यक्ष निर्वाचन जुन माओवादीले भन्दै थियो नि पहिले राष्ट्रपतिको त्यसलाई एकपल्ट ट्राई गरौँ न भन्ने उनीहरू लाग्छन् भनेपछि अब भारतमै दुईवटा खेमा भएको छ एउटा प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गराउने चलनले अगाडि बढौँ एउटा चाहिँ होइन नेपाल संसदीय प्रक्रिया ठिक छ यसमा तालमेल गरेर यसो जाउँ अनि अर्को के छ भनेदेखि होइन यस कुनै पनि काम लागेन अब राजालाई राष्ट्र संस्थालाई अगाडि ल्याउँ अनि बरु राष्ट्र संस्थालाई सेरेमोनियल राष्ट्रपतिको रूपमा राखेर यतापट्टि संसदीय प्रणालीमा गएर आफ्नो अनुकूलका मान्छे चुनाव जित्दा जति पैसा चुनाव खर्च भए होस् तर त्यो सिचुएसन ल्याउने प्रक्रिया के त भन्दाखेरि यो संविधान निष्क्रिय बनाउने अनि नागरिक समाजमा राजा पक्षका मान्छेहरूको बढी भूमिका हुने गरी सबै पार्टीको मान्छे सर्वदलीय बैठक जस्तो के बनाएर कुनै पनि राजनीतिक पार्टी नलागेका व्यक्तिहरूलाई क्रिम व्यक्तिहरूलाई छानेर ल्याएर प्रधानमन्त्री जस्तै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सक्छ होइन फेरि अब तपाईँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु के भेट्छ किन एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति छन् होइन सुशीला कार्कीलाई बनाउन सक्छ तर सुशीला कार्की राष्ट्र संस्थाको पक्षधर होइनन् त्यसै राष्ट्र संस्थाको पक्षधर भएका पुराना तर सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका अथवा राष्ट्र संस्थाको पक्षधर भएका अथवा पहिले सेनापति भइसकेका अथवा पहिले आइजिपीहरू भइसकेका अथवा पहिले ठुलो पदमा वरिष्ठ वकिलहरू भइसकेका यस्ता कुनै यो सरकारको आयु कति अब यो सरकार त मलाई देख्छ अहिले सरकारको आयु त कसरी छ त उसले त आफ्नो ऊ त मिनिमम कति सुन्नु न यस्तो छ यो सरकार के छ भने सरकारले जुन दिन चुनाव घोषणा गर्यो जुन दिन भङ्ग गर्यो त्यो दिन सेरेमोनियल भयो अनि यो सरकार त के अरे जहिलेसम्म अर्को सरकार बन्दैन तहिलेसम्म यो सरकार कन्टिन्यू रहन्छ अब अर्को कुनै उपाय छ त तपाईँलाई थाहा छ नि एकपल्ट के अरे चुनाव भइसक्यो भने 3 महिना लाग्यो नि यो के अरे ओलीलाई प्रधानमन्त्री हुनलाई किन उसले छोडेनन् होइन त्यो छोडेर गएको के गर्नु के नियम राष्ट्रिय सभाको सबै निर्वाचन आइसक्नुपर्छ भन्यो के भन्यो निर्वाचन आयोग पनि त्यहाँ गरिदियो निर्वाचन आयोगकै विरुद्ध जुलुस लगायो के गरे सबै तर हेर्दा के छ भने यो अबको यो सरकार भनेको काम चलाउ सरकार हो उसले आफूलाई नभने पनि हामी आम पब्लिकले यसलाई काम चलाउ सरकारको पनि लिन्छौँ त्यही भएर मन्त्रीहरू किन राखिस् भनेर मुद्दा परिरहेको छ होइन नयाँ मन्त्री किन राख्यो भनेर अब यो काम चलाउ सरकार त कहिलेसम्म रहन्छ भन्नु भनेदेखि जहिलेसम्म अर्को सरकार आउँदैन तहिलेसम्म यसले अधिकार पायो सोझो उत्तर हो तर अर्को सरकार कहिलेसम्म आउँदैन भन्ने मेरो दोस्रो अब अर्को सरकार कहिलेसम्म आउँदैन भन्ने कुराको सोचाइ जुन छ नि भारत जहिलेसम्म आफू क्लियर हुँदैन प्रत्यक्ष राष्ट्रपति राख्ने कि राष्ट्र संस्था ल्याउने भन्ने कुरामा दुईटा ग्रुप भयो उनीहरूको बिचको जो इन्डिया र भारतको जुन थिङ्किङ प्याटर्नको युद्ध छ त्यसमा कसले जित्छ त्यसको इम्प्लिमेन्टेसन यहाँ हुन्छ त्यसले त्यो हुनलाई मैले त्यही भएर तपाईँलाई 2 वर्ष अब त्यो हेर्दै पर्खर हेर उसलाई पनि सहयोग गर उसलाई पनि सहयोग गर अनि त्यो मुडबाट जसले जित्छ त्यो हुन्छ नि उनीहरूले दुईवटा कुस्ती खेलाउँछ नि त अनि जसले जित्छ त्यही राजा हुन्छ लिग कोर्टमा कुदेर राजा भएको जस्तो नेपालमा अब जुलुस आमसभा यताउता गरेर कसले बढी जनमत ल्याउँछ भारतको नजिक हुनको लागि प्रचण्ड पनि लागेका छन् माधव कनेल पहिलेदेखि लागेकै हुन् केपी ओली पनि लागेका छन् मलाई सहयोग गर म तयार छु भनेर काङ्ग्रेस पनि बत्ती बालेर लागेको छ जनता समाजवादी पनि लागेको छ राष्ट्र संस्था पनि उसैले राखिदिएला भन्ने आश गरिरहेको छ अरे नेपालको अहिले जो पनि शक्तिमा छ सरकारको आयु जति लामो छ केपी ओलीको पार्टीको आयु पनि त्यति नै होइन किनभने सरकार सिद्धेपछि त पार्टी एक हुन्छ अहिले पार्टीको कुरै छैन हेर्नुहोस् त्यही त पार्टीको त कुरै रहेन पार्टी त सडकमा छ सत्तामा पार्टी छैन अहिले सत्तामा कुनै पार्टी छैन अहिले केपी ओली मात्रै छैन हेर्नुहोस् है केपी ओली व्यक्तिगत रूपमा छन् पार्टीको छैन त्यहाँनिर पार्टीको सरकार होइन केपी ओलीको सरकार अहिले पार्टीको सरकार होइन केपी ओलीको सरकार त्यसले गर्दा अब अहिले त पार्टी त सडकमा छन् पार्टी त पञ्चायत कालमा सडकमा भयो जस्तै अहिले पनि ओली कालकोमा सडकमा छन् बहुदल व्यवस्था ल्याउनलाई 46 सालमा जसरी आन्दोलन गरे राज संस्थाको विरुद्धमा अथवा पञ्चायत सरकारको विरुद्धमा त्यसै गरी अब ओली सरकारको विरुद्धमा फेरि केही ल्याउन भनेर यो सबै पार्टी आन्दोलनमा छन् त्यसैले अहिले पार्टी सरकार कुनै पनि पार्टी सरकारमा छैन भन्नुपर्छ यसलाई किनभने त्यो पार्टी कसको हातमा पर्छ अहिले ठेकान छैन निर्वाचन आयोगमा विवादमा छ अहिले होइन
पार्टी उसको हातमा परिसकेको छ, त्यसले पार्टी सरकारमा होइन, अहिले ओली सरकारमा हो होइन, ओलीको सरकार हो, पार्टीको सरकार होइन भन्छु म यसलाई। त्यही भएर तपाईँले के देख्नुहुन्छ भनेदेखि यी पार्टीहरूले गरेको आन्दोलन कुन दिन 3टा पार्टीहरू अथवा 3टा जुन सडकमा छन् अहिलेहरू, चारवटा राज संस्था मिला चारवटा जुन दिन एक ठाउँमा भएर आन्दोलन गर्छन् त्यो दिन ओली धर्ममा पर्छन्। तर राज संस्थाले भिन्दै आन्दोलन गर्ने, काङ्ग्रेसले भिन्दै आन्दोलन गर्ने, अरू प्रचण्डले भिन्दै आन्दोलन गर्ने, भारत के अरे भाजपाले के अरे समाजवादी जनता पार्टीले भिन्दै आन्दोलन गर्ने हुँदाखेरि त उसलाई त हाई आइस तिमीहरू आफै आन्दोलन गरिरह, म चलाइरहेको छु। अलिक केही भएन भने ठिक छ, म पछाडि फेरि मेरै नजिकका मान्छे हुन्छ राष्ट्रपतिजी, उहाँले चलाउनुहुन्छ, कोरम पुर्याउनुहुन्छ, एउटा के सरकारले निर्णय गरेर पठाइदिने त हो। अनि धारा 127 पोरे गरी बक्सियोस् भनेर पठाएर ज्ञानेन्द्रलाई सक्रिय बनाए जस्तै अब तपाईँले अहिलेको विषम परिस्थितिमा राष्ट्रपति शासन लागू गर्नुहुन्न अनुरोध गर्दछु भनेर राष्ट्र पठाइदियो भनेदेखि केपी ओलीले, अनि त्यो पनि फेरि राष्ट्रपति शासन सुरु हुन्छ। मैले पनि गरेँ, तपाईँले पनि गर्नुहोस् भन्ने हुन्छ। त्यही भएर तपाईँलाई मैले के भन्छु, यो राष्ट्रपति अन्तिम राष्ट्रपति हो, 2 वर्षसम्म राष्ट्र संस्था आउँदैन मैले भनिदिइसकेको छैन होइन। त्यसो भएपछि के भने यदि प्रचण्डलाई के अरे केपी ओलीलाई धेरै दबाब इन्टरनेसनल परेर उनले चुनाव गराउन सक्सेस भयो भने चुनावकोबाट नयाँ सरकार, नयाँ जनप्रतिनिधि नआउनेसम्म यही सरकार रहन्छ, होइन भने त यो सरकार न त राष्ट्रपतिको सरकार रहन्छ। अब यो सरकारको आयु कहिले जान्छ भन्ने कुरा यो कसैले बताउन सक्ने स्थिति छैन, कसैले बताउन सक्दैन। किनभनेदेखि जबसम्म यो संविधान च्यातिँदैन तबसम्म यसो चलिरहोस् भन्ने चाहना भारतको। एमसिसी पास गर्नलाई दिएन प्रचण्डले भनेर यहाँ उद्यम मचियोस् र बौद्ध के अरे वामपन्थीहरूको बहुमत नहोस् र मेरो पक्षका धरहरूको बहुमत होस् र यो सरकार मेरो एमसिसी पास होस् भन्ने अमेरिका होइन, यसको चाहना जुधिसकेपछि लास्टमा अहिले जुन फर्केर गएको चाहना छ, अब कम्युनिस्टहरूलाई मिलाउन सकिएन, अन्तिम प्रयास गरियो। तर यस पछाडिको हाम्रो विकल्प भनेको राज संस्था नै हो, त्यसले हामीलाई सहयोग गरेको थियो। त्यसैले राज संस्थालाई ल्याउनको लागि उसले पनि यहाँ आन्दोलन हेर्नु पऱ्यो। भारतको 2टा ग्रुपमध्ये राज संस्था ल्याउने ग्रुपसँग उसले पनि प्याचअप गर्नु पऱ्यो। उसलाई पनि के अरे ऊ एक्लै त बढ्दैन, उसले पनि के भन्छ राज संस्था ल्याउनु पनि मैले पनि सहयोग गरेको थिएँ, उसलाई पनि देखाउनु पर्ने छ, राज संस्थालाई महसुसीकरण गराउनु पर्ने छ। राज संस्थाको पक्षमा हुने आन्दोलनहरूमा एकापट्टि भाजपाले पनि सहयोग गर्छ, यतापट्टि चाइनिजहरूले पनि सहयोग गर्छन्। बडा महत्त्वपूर्ण कुरा नि सर, यो पछिल्लो समय ओली मात्रै बोलेन, 1 दर्जन मन्त्रीहरू टोपबहादुर रायमाझी पोखरा गएर प्रचण्डलाई के को लिगेसी आफै खिँदै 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 गरेर तल झर्ने। केपी ओली 14 वर्ष जेल बस्न हुने, 15 वर्ष प्रतिपक्षमा बस्न हुने, यिनले चाहिँ 30 वर्षमा अध्यक्ष भएको भई गर्ने, कहिले चुनाव लड्न नपर्ने। त्यति मात्रै कहाँ भनेर सुन्नु न, मणि थापाले भयो, त्यो त राजनीतिक कुरा भयो। मणि थापाले के भन्दै भनेदेखि उसको पार्टीबाट गएको हो नि त, बाबुराम भट्टराईलाई गाड्नको लागि खाल्टो खनिसकेको थियो प्रचण्डले, गाड्नको लागि मारेर। मैले तपाईँलाई भनेको थिएँ नि, बाबुराम भट्टराईलाई उनीहरूले कारवाही नगरेको भए 12 बजी सम्झौता हुँदैन थियो भनेको थिएँ नि मैले तपाईँलाई पहिले भनेको थिएँ नि त। बाबुराम भट्टराईलाई प्रचण्डले कारवाही गरेर खोरमा राखेर मार्न आँटेपछि अनि हतपत भारतले 12 बजी सम्झौता गराएको भने मैले भनेकै थिएँ। यो कुरा सत्य हो। अहिले मणिजीले भने उसलाई मारेर गाड्नको लागि खाल्टो खनिसकेका थिए प्रचण्डले। त्यो खाल्टो खनेका विरोध गर्नेहरूले अहिले प्रचण्डलाई छोडेका छन् भनेको उसले फेरि त्यो खाल्टो खनेर मारेर बाबुराम भट्टराईलाई मार्न खोज्ने उसको जुन सोच थियो त्यसको विरोध गर्नेहरूले उनको पार्टी छोडे अहिले। अनि के गरेँ ठिकै गरेँ भन्ने कुरा गरेको त भक्क तपाईँले हेर्नु, मैले त कुरा सुन्नुहोस्। त्यसै मैले तपाईँलाई यो पहिले भनेको थिएँ, मान्छेले पत्याउँथेँ मैले भनेको थिएँ कारबाहीसम्म थाहा थियो, तर गाड्नेको लागि खाल्टै खन्ने भनेपछि त अब मणि थापा भने त्यत्रो मान्छेले भनिसके सकियो कुरा होइन। त्यही व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा प्रचण्डले हेर्दाखेरि त बडा चित्त दुख्यो होला प्रचण्डको पछि त्यतिखेर होइन। उसले के थाहा पायो भने उसलाई त करेन्ट मैले भने उसलाई त प्रचण्डलाई करेन्ट लगायो भने पनि हुन्छ। भारतले राजनीतिक करेन्ट लगायो अथवा उसको सबै कुरा पोल खोलिदिने भनेपछि डराएर हत्तपत्त के गर्यो भने उसले जे भन्छ त्यो मान्दिएको न हो। तपाईँले हेर्नु न, जसलाई उसले थुनेर मार्न खोज्दै थियो, खाल्टो खनेको भन्ने माओवादीले भन्दैछ, त्यसलाई छोड्न लगाए, त्यसलाई इन्डियामा गएर घुमाए होइन। त्यति मात्रै गरेन, त्यसले जे नीति ल्यायो बाबुराम भट्टराईले त्यही नीतिलाई माओवादीमा पारित पनि गरिदिए। अनि त्यही नीति अनुसार शान्ति वार्तामा गएर 12 बजी सम्झौता गराए भने जसलाई मार्न खोजेको थियो उसैको नीति पारित गर्न प्रचण्ड किन बाध्य भयो भन्दाखेरि तिनलाई यो साँप सर्पले होइन कि नाग भन्न, नाग रूपी भारतले तिनको छत्तरमा बसेर डस दिन्छु भनेपछि उनी डराएको हो नि त। एकपल्ट डस्न आँटिसकेको रहेछ उसले, बाबुराम भट्टराईलाई नलगिदिएको भए त उसलाई डस थियो। अनि भनेपछि बाबुराम भट्टराईको यदि हत्या भएको भए, म कल्पना गरौँ अब बाबुराम भट्टराईको उसले हत्या गरेको भए प्रचण्ड त्यतिखेर पनि मासिन्थे। सुभाषचन्द्र बोस कहाँ गए बेपत्ता भनेपछि प्रचण्ड पनि कहाँ गए बेपत्ता लासै भेट्न नसक्दो स्थिति हुन्थ्यो
तर बाबुरामलाई उसले के गरेको होइन आफ्नो ज्यान बचाउनु चाहिँ केही गरेको भए तर उनले आफ्नो ज्यान बचाउनलाई बाबुरामलाई सही सलामत देखाइदिए बाबुआमाको नीति पनि पारित गरिदिए अनि त्यसै अनुसार बारीजुडी खाउँ भन्नेमा गए भनेपछि सिद्धान्तको त कहाँ छ र प्रचण्ड त त्यही भएर पनि प्रचण्ड भनेको आलु हुन् भन्ने गरेको छ क्या यो आलु चाहिँ के हुन्छ भने दालमा पनि मिसिने, भिन्डीमा पनि मिसिन्छ भिन्डीमा पनि मिसिन्छ बैगनमा पनि मिसिन्छ होइन अनि आलु प्याजको पनि तरकारी हुन्छ कहिले काहीँ आलुदम पनि हुन्छ जहाँ पनि मिसिन्छ नि आलु भने तिनीहरू आलु हुन् आलु प्रवृत्ति प्रचण्डको भएकोले उनी बाँच्छ प्रचण्डको चाहिँ नेतृत्ववाला माइन्डसेट थियो त्यसमा बाबुरामले बिचमा आफ्ना सिद्धान्तहरू लागू गर्दै गर्दा प्रचण्डलाई बाबुरामबाट खतरा महसुस भएर त्यसो गरेका हुन् कि अरू नै कुरा जस्तै बाबुरामलाई चाहिँ कुनै इन्टरनेसनल प्रेसरमा भूमिगत कालमै खाल्डो खनेर गाड्न लागेका थिए के थियो कुरा चाहिँ त्यही त होइन यसो छ नि त तपाईँलाई मैले पहिले पनि के भनेको थिएँ नि बाबुराम भट्टराई चौथो दर्जाको नेता थिए माओवादीभित्र प्रचण्ड फर्स्ट मोहन वैद्य सेकेन्ड सिपी गजल थर्ड फोर्थमा उठे अनि मोहन वैद्य र सिपी गजललाई पक्रेर थुनिदिएर इन्डियामा उसलाई दोस्रो दर्जामा ल्याइदिए कसले ल्याइदियो भारतले ल्याइदियो होइन हो त बाबुरामको अपग्रेडिङको लागि दुईटालाई थुनेको हो त्यही दुईटाको अपग्रेडिङको लागि त्यसपछि त्यति मात्रै होइन प्रचण्डलाई पनि फेरि पक्रेर थुन्न आँटेको थिए सुरेश आले मगर र माथि गएर पक्राउ पर्दाखेरि तर ऊ पनि उसको श्रीमतीले भनेको इन्टरभ्यू तपाईँ सुन्नुभएको छ कि 1 घन्टा तत्कालीन अवस्थामै थुनेर बाबुरामलाई फर्स्टमै ल्याउन खोजेका थिए दोस्रो फेजमा प्रचण्डलाई भारतले थुनेर बाबुरामलाई 1 नम्बरमा ल्याइदिन खोजेको थियो होइन तर प्रचण्डले थाहा पाएर ऊ चलाक भए बचे भन्ने भाग्यमा कहिले काहीँ हुन्छ नि मान्छेको चिना लेखेको पुग्छ भने जस्तै उनी बचे उनी गएनन् फर्केर आए त्यसले गर्दाखेरि उसलाई 2 नम्बरमा राखे 2 नम्बरमा राखे पनि के देख्यो भने उसलाई प्रधानमन्त्री बनाइ छाडे बाबुराम भट्टराईलाई अब पनि बनाउने भनेर मधेस केन्द्रीय दलहरूसँग मिलाउन लगेको होइन भारतले त्यो त डिजाइन हो तिमीहरू मिलेर बसिसक न कुनै दिन हाम्रो पालो आउँछ यो संविधानले च्यात्रै फाल्नुपर्छ त्यतिखेर तिमीहरू हामी फेरि मिल्नुपर्छ त्यतिखेर फेरि हामी चाहिने बाबुराम भट्टराई नै हो भनेर बाबुराम भट्टराईलाई घुमाइ फिराइ लगेर नयाँ शक्ति खोल्न लगाएर के गरेर समाजवादी जनता दलको नेता बनाइदिएको छ हेर्नुहोस् त्यहाँ लगेर त्यहाँ त मोहन ठाकुर ठुलो नेता हुनुपर्ने हो नि त तर यहाँ के चाहिँ लगेर कता कता भइसक्यो भने लगेर राखिदिएछ अब यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि बाबुराम भट्टराई भारतको ल्याप्चे हुन् के उसले जहाँ भन्छ त्यहीँ अन्धभक्त उसले ल्याप्चे हान्दैछन् त्यसो भए बाबुरामको विद्वता उनको पिएचडी उनको एजुकेसन उनको चाहिँ बाबाही एभ्रिथिङ इज अन्डर डिजाइन प्याटर्न भनौँ त्यही त उनको बाबुराम भट्टराईको पिएचडी कसले लेखेको भनेर बाबुराम भट्टराईको पिएचडी कसले लेखेको भन्ने कुरा नगरौँ उनले पिएचडी गरेका थिए जुन विषयमा पोलिटिकल विषय हो त होइन नि त इभोल्युसन अफ मार्क्सिजम उनी के को इन्जिनियर थिए त्यसो आर्किटेक्चर अनि कता गयो त किन त पिएचडी गरे त विषय कहाँ गयो त भनेपछि एउटा तपाईँले भन्नु नि के अरे अहिले ओलीले भने जस्तो सन्तोला खाना गएको मान्छेले अर्कोतिर गएर हुन्छ भनेर हो क्या त्यो त के छ भन्दाखेरि जबरजस्ती उनलाई चाहिँ त्यहाँलाई राजनीतिमा घुसाइदिएको छ नि त त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने आर्किटेक्चरमा गर्नु पर्थ्यो त्यो आफ्नो पेसालाई सम्हालिराख्नु पर्थ्यो त्यो पेसा छोडेर राजनीतिमा जबरजस्ती आए किन आए भन्दाखेरि डिजाइनमा उसलाई एउटा पात्र चाहिएको थियो त्यसलाई फलिफुलाइ गरेर मलजल गरेर ठुलो पारिदियो अब मलजल गरेर कुनै रुखलाई तपाईँ ठुलो पार्नुभयो भने त्यो रुख बिक्री हुँदा त्यसलाई काट्नु चाहिँ काट्नु नि तपाईँ कि सधैँ राखिरहनुहुन्छ काटेर त्यसलाई बिक्री गर्नुहुन्छ अब अहिले काटेर भारतले बिक्री गर्दैछ उसलाई काटेर बिक्री काटेर बिक्री गर्दैछ भट्टराईको छोरो मधेसीको नेता कसरी भयो होइन हेर्न म त काठमाडौँमा छु यहाँको हावापानी खाइरहेको छु मलाई त रमाइलो लाग्छ बाबुराम भट्टराई अध्यक्ष भएकोमा यद्यपि म मधेसको हुँ तर लाहान बजारमै यो कुरा कतिलाई नपचेको होला होइन त्यो कुरा अब त्यो एउटा स्कुलिङको कुरा हो सानो यस्तो तर ऊ चाहिँ के भनेदेखि मैले त्यो भने बाबुराम भट्टराई भारतको ल्याप्चे हुन् उनी ल्याप्चे मान्छेलाई हामीले अब के भन्ने पिएचडी गरे पनि जिएससी गरे पनि मतलब भयो हामीले जे देख्छ त्यही भन्छौँ होइन तर प्रचण्ड पनि त्यो मात्र ल्याप्चे म डबल ल्याप्चे ल्याइदिन्छु भनेर गएको छ नि त म डबल ल्याप्चे ल्याइदिन्छु तर मेरो ध्यान जोगिनु पऱ्यो म सत्तामा जानु पऱ्यो यत्रो गरेको छु पटकको प्रचण्डको भारतको भ्रमण जस्तो के भन्छ नि त्यसलाई राजा त्रिभुवनको भ्रमण थियो नि र उनको सकस जुन थियो नि त्यस बेलाको अवस्थामा क्र्याप झ्याप बनाउन चारैतिरबाट घेराबन्दी गरेको राजा त्रिभुवनलाई र कुन रोदनका साथ उनी भारत पुगेका थिए हैदराबाद हाउसमा गएर बसेका थिए त्योभन्दा कम पीडा लिएर प्रचण्ड यसपालि गएको छैन तपाईँलाई कुरा बताइदिउँ त्यतिखेर सिचुएसन के थियो बिपी कोइरालालाई के अरे त्रिभुवनसँग भेट्नै दिएनन् कहिले पनि भारतले भारतीय भूमिमा त्रिभुवनसँगको भेटै भएन दर त्रिपक्षीय सम्झौता भयो भनिन्छ हेर्नु चाहिँ सम्झौता सिग्नेचर गर्ने बेला त हुन्छ नि त त्रिभुवनसँग भिन्दै साइन गरायो फेरि बोकेर लिएर इन्डियनले फेरि उसँग गरायो राणाहरूसँग भिन्दै गरायो तिनवटाले एक ठाउँमा राखेर कुरै गरेन भनेपछि के त यो कुरा उसले माने भन्दै चाहिँ उसले मानेको हो कि थाहै छैन क्या त्यहाँनिर किन भेट्न दिएको छैन तिनवटा पक्षको वार्ता भएर भयो तिनवटा पक्ष बस्नु पऱ्यो पञ्चायत गर्न बस्नु पऱ्यो नि त तर छैन
बिपीले भनेको छ त्यति मात्रै होइन हेर्नु न यहाँ फर्केर आउने बेलामा पनि प्लेनमा पनि पहिले त्रिभुवनको प्लेन पठाएर अनि अर्को प्लेनमा बिपीलाई पठाएको छ एउटै प्लेन पनि पठाएको छैन अब यति भइसकेपछि अब मैले तपाईँलाई के काम सकिसकेपछि एकैचोटि पत्रकार सम्मेलनमा भेटघाट काठमाडौँ आज मात्रै भेट पनि तपाईँलाई के भन्नु खोजेँ भने जसरी अहिले गएको छ नि प्रचण्ड त्यसले प्रचण्डले प्रधानमन्त्रीलाई भेट्न पाउँछन् भन्ने कुरा म विश्वासै गर्दिनँ जसरी यहाँको प्रधानमन्त्रीलाई रहेको प्रमुखले भेट्यो त्यसैले त्यहाँको प्रचण्डलाई अब प्रचण्ड भइसक्यो अब प्रधानमन्त्रीसँग भेट्ने भएन अब किन म सडकमा गइसकेँ नि त अनि त्यही रहेको प्रमुखले उसलाई भेट्छ अथवा रहेको कुनै उइसले गएर भेट्छ तपाईँको कुरा के हो ल भन्नुहोस् भन्छ तपाईँलाई यतिसम्म हामी गर्नु यति गर्न सक्दैनौँ यस्तो यस्तो हुँदैछ हाम्रो डिजाइन आधा जुम्या भन्ला घुमाएर के भन्नेला तर प्रधानमन्त्री मोदीले प्रचण्डलाई कुनै पनि हालतमा भेट्दैनन् त्यो भेट्नु भनेको भारतको अथवा मोदीको हाइट घटाउनु हो त्यो एउटा कुरा हो सुन्नुहोस् के छ भने तर फेरि एउटा तपाईँ बताइदिउँ भारतले पहिले यहाँका नेताहरूलाई पहिले कर्मचारी मार्फत व्यवहार गर्थ्यो नि त प्रचण्डले जसरी के अरे तपाईँले भने नि मैले जसरी नेपालको पोलिटिक्समा कर्मचारी मार्फत उसले व्यवहार गर्थ्यो क्या पहिले अनि मोदी सरकारमा मोदीले आफै व्यवहार गर्न थालेपछि यहाँको नेताहरू धेरै घमण्डी भए प्रधानमन्त्रीसँग डाइरेक्ट कुरा गर्ने भने त्यसले अनि जे पायो त्यहाँ प्याच बोल्न थाले अनि सरकार अनि त्यसलाई रिस उठाउने उनीहरू रिजर्भ अब के भने मोदी रिजर्भमा बस्नुहोस् तपाईँ हामी कुरा गर्छौँ भनेर अगाडि बढ्यो अनि त्यसको नतिजा हेरिहाल्नु अहिले कति फुर्के अनि किन ओलीको हैसियत नै के रहेछ भन्दाखेरि ठुलो मान्छेसँग बोल्दाखेरि उसको हैसियत रहन्छ क्या त्यो हुन्छ एउटा खानदानी हैसियत हुन्छ नि त पोलिटिकल हैसियत रहेनछ बरु त्यही रसँग उसको के अरे केमिस्ट्री मिल्यो नि त भनेपछि अब सिआइडीसँग केमिस्ट्री मिल्छ भने जस्तो भयो क्या देखेँ म त कतै यिनी पनि कतै केही थियो कि पहिलेदेखि नै भने त्यस्तो कुरा षड्यन्त्र अब प्रधानमन्त्री त निष्पक्ष खालको मान्छे हो मोदीजी त्यसैले मोदीजीले आफूले कुरा यसो गर्ने औपचारिकता भिन्दै हो होइन हाम्रो बराबर एउटा देखाइदिनको लागि तर उनले के गर्दैन तेरो हैसियत अथवा तपाईँहरूको हैसियत चाहिँ त्यही रहेको प्रमुखसँगै मिले जस्तो रहेछ पहिले पनि त्यही गर्नु त ठिकै थियो अब त्यसैले प्रचण्डले पनि ओली के अरे मोदीसँग भेट्न पाउँदैनन् उसले भेट दिँदैन कर्मचारीसँगै कुरा गरेर पठाइदिन्छन् हो तपाईँ हामी स्थिर रूपमा कुराकानी गरिरहेका छौँ विभिन्न प्रक्षेपणहरू गरिरहेका छौँ 75-80% मिली पनि राखेको छ बाटो त्यही नै भइरहेको छ शान्तिपूर्वक परिवर्तन सम्भव छ त अबको डेटमा कति धेरै उथल पुथल हुने सम्भावना छ अब हेर्नुहोस् केपी ओली 14 वर्ष जेलमा बसेर रामायण महाभारत गीता पढे होइन अब रामायण महाभारत गीतामा के छ भने तपाईँ रामायण पनि युद्ध छ महाभारत पनि युद्ध छ होइन के छ श्रीराम भगवान पनि कति वर्ष बसेका थिए वनवास 14 वर्षै बसेको थिए त्यही ट्याक्कै हो अनि त्यसो भए तपाईँले के देख्नुहुन्छ भनेदेखि अबको अवस्थामा केपी ओलीले छिस्किनी मात्रै खुस्काएर सत्ता परिवर्तन खेलिसक्यो भने एउटा ठुलो क्रान्ति नै उसले हामी महिना दिनसम्म क्रान्ति गरेर मधेस आन्दोलन भएको जुन उपलब्धि आयो त्योभन्दा उसले त एकपल्ट छिस्किनी घुस्किँदै आयो नि त अहिले मधेस आन्दोलनभन्दा ठुलो उपलब्धि अहिले प्राप्त गरे उसले जे सोचे त पुरा गरे भने मतलब के देखिन्छ भने 47 सालको आन्दोलन 46 सालको जुन आन्दोलन गणेशमान सिंहको नेतृत्व जुन आन्दोलन भएको थियो त्यो आन्दोलन जे उपलब्धि ल्यायो होइन त्यस्तै उपलब्धि त यिनले एकपल्ट छिस्किने एउटा घोषणाबाट ल्याइदिए भनेपछि मैले अघि पनि तपाईँलाई भने यो रक्तहीन क्रान्ति हो त्यसैले सर्वोच्च अदालतले पनि के गर्नुपर्छ यो रक्तहीन क्रान्तिलाई मान्यता दिनुपर्छ किनभने राजनीतिक घटना हो अनि त्यो धारा पल्टाएर हेरेर बसिस् भने अथवा धारा बटाएर हेर्नुभयो भने न्यायाधीशहरूले राजनीतिक सङ्घर्षलाई रोक्न सक्दैनन् त्यो राजनीति यदि धारा पल्टाएर धाराअनुसार व्याख्या गर्न थाल्यो भने आउने हुरी बतास र विदेशी हस्तक्षेपले नेपालको सर्वोच्च अदालतकै गरिमालाई अप्ठ्यारो स्थितिमा पुर्याइदिन सक्छ सर एउटा कुरो नि यो सारा विश्लेषणमा भारतीय संविधान ध्वस्त पार्न चाहन्छ संसद विघटन भइसक्यो अब प्रचण्डले त्यहाँ गएर के संसद पुनः स्थापना गर्छन् भन्ने कुराकै टुक्रा यो प्रश्नै बेतुक भयो होइन एउटा ग्रुपले गरौँ भन्दैछन् यो डेथ भइसक्यो हुन्छ चाहिँ के त 1 2 3 4 मा त्यही त अब तपाईँले नै भन्नुभयो 2 वर्षसम्म यस्तो यस्तो सम्भावना छ ओलीले खान्छन् एकलौटी त्यही त ओली होइन ओलीले लिएर अलिकति उसलाई पनि दिन सक्छ नि त ओली बाहेक अरू पार्टीको मान्छे नेता हुन सक्दैन अहिले प्रधान हुन सक्दैन ओली पछाडि राष्ट्रपति लिन सक्छ राष्ट्रपतिले शासन लिन सक्छन् प्रधानमन्त्रीले शासन लिनुपर्छ भन्छ नि त त्यसभन्दा बाहेक सेनाले पनि शासन लिन सक्छ दुईटा विरोध अझै बाँकी छ नि त सेनाले लिने सम्भावना कति छ सर छ नि नेपाल सङ्कटकाल लाग्यो भने सेनाले टेक ओभर गर्न सक्छ जनता सडकमा उत्रे मान्छेहरू एकअर्का काटामार गर्न थाले 15-20 जना मान्छे मरिसक्यो सेना चुलाएर बस्न मिलेन नि किनभने नेपालको भत्ता खाएको छ नेपाल सरकारको खाएको छ त्यसमा अमन शान्ति चयन गर्नको लागि विदेशसँग लड्नलाई खाएको हो त्यो सेनाले मलाई गणतन्त्रले दिएन संविधानको धाराले रोकेको छ भन्दै चुप लागेर बस्नु त हुँदैन
ठिक छ गणतन्त्रवादीहरू कति सडकमा छन् त राष्ट्र संस्थावादीहरू कति सडकमा छन् अनि त्यो विचार गरेर राष्ट्रियता जोगाउनको लागि जो सडकमा छन् उसको पक्षमा सेना किन राष्ट्रियता जोगाउनलाई सेना हो गणतन्त्रको लागि सेना होइन सेना भनेको राष्ट्रियताको लागि हो जब राष्ट्रियतामाथि नै गणतन्त्रवादीहरूले आघात गर्न थाल्छन् त्यतिखेर सेनाहरू गणतन्त्रवादी नभएर राष्ट्रियतावादी हुनुपर्छ राष्ट्रको पक्षमा हुनुपर्छ अब त्यो स्थिति आउँदैछ त्यो स्थिति क्रिएट हुन्छ राष्ट्र संस्था पक्षका मान्छेहरूले राष्ट्रियताको कुरा गर्छन् गणतन्त्रवादीहरूले सिजिपिङको कुरा गर्न थाल्ला अब नेपाली सेना सिजिपिङको नीतिमा लाग्ने कि राष्ट्रियताको पक्षमा लाग्ने उनीहरूले आफै विवेक पुर्याउनुपर्छ र मलाई लाग्छ अहिलेको प्रधान सेनापति जो हुनुहुन्छ विवेकशील हुनुहुन्छ विद्वान हुनुहुन्छ फुकेर कदम चालिरहनु भएको छ उहाँ सिजिपिङको नीति ल्याउनेहरू जसले 17,000 मान्छे मारेका थिए जो सेनाको दुश्मन भएर आम्ने सामने के देखिन्छ भनेदेखि तपाईँले नेपाली सेनाको मैले कुरा गर्दै थिएँ नेपाली सेना एकदम संवेदनशील भनिएको छ अहिलेको संविधानले गणतन्त्र मानेकोले गणतन्त्रले जे भन्यो आफ्नो धेरै सेनाहरू मर्दा पनि उसले गणतन्त्रवादीहरूको कुरा सुनेर चुप्लाएर सहेर बसिरहेको अवस्था छ किन संविधानलाई मानिदिएको हो कानुनलाई मानिदिएको हो तर फेरि त्यही गणतन्त्र ल्याउने जो सिजिपिङको नीति ल्याउने जसले धेरै सेनाहरू मारे सुरक्षाकर्मीहरू मारे तिनीहरूले फेरि पनि सिजिपिङकै नीतिमा जान्छु भनेर हिँड्न खोजे अथवा संसदीय व्यवस्थालाई मानेर सिजिपिङको नीतिमा जानु खोजे भने र उनीहरूले राष्ट्रवादीहरूमाथि जाइ लाग्ने हतियार उठाउने उनीहरूको स्वतन्त्र बोल्ने अभिव्यक्तिलाई अवरोध पुर्याउने कामहरू गर्न थालेर सडकमा केही मान्छेहरूको मृत्यु हुन थाल्यो भने अनि सेनाले त हात बाँधेर बस्नु भएन सेनाले विवेक पुर्याउँछ र सेनाले यो त फ्रेमको कुरा गर्दै हुन्छ त गर्यो भने सुन्नु न अनि सिजिपिङको नीति लाद्न खोज्ने प्रचण्ड एन्ड कम्पनीले राष्ट्र संस्थाका पक्षधरहरू जो राष्ट्रियताको पक्षमा लागिरहेका छन् राष्ट्रियताको कुरा गरिरहेका छन् उनीहरूमाथि आघात पुर्याउने काम गर्यो भने नेपाली सेनाले दुईटैलाई हेर्दाखेरि सिजिपिङको नीति होइन यहाँ राष्ट्र संस्था अथवा यहाँको राष्ट्रियतालाई बचाउनको लागि ऊ लाग्नुपर्छ भनेर ऊ त्यो खेमामा लागेर सडकमा आउनुपर्छ र उसले दुईटै पक्षलाई युद्ध गर्न दिनु हुँदैन र शान्तिको लागि उनीहरूले अगाडि बढ्नुपर्छ र यस्तो लागि सेनाले त्यो द्वन्द्वबाट बचाउनको लागि अथवा राष्ट्रियताको पक्षमा आफ्नो अभियान चाल्यो भने म त स्वागत गर्छु सेनालाई मलाई लाग्छ धेरै नेपाली जनताहरूले सेनाबाट आश गरिरहेका छन् त्यसैले तपाईँले मैले भने जस्तै अब प्रचण्डको केपी ओलीको विकल्प के त भन्दाखेरि राष्ट्रपति पनि छ राष्ट्रपति सरकारको शासन अथवा सेनाको शासन पनि छ त्यस पछाडि नागरिक समाजको नागरिकहरूको एउटा विदेशीहरू मिलेर पञ्चायती झगडा गऱ्यो भनेर पञ्चायती गर्दै एउटा नागरिक समाजको एउटा प्रधानमन्त्रीको समिति बनाउनु पनि सक्छन् यो तीनटा मध्ये कुनै विकल्प जतिखेरसम्म हुँदैन तबसम्म यो त ओली चलिरहन्छ किनभने ऊ त अब काम चला त गइरहन्छ जबसम्म अर्को विकल्प हुँदैन यसको म्याद कति भन्दाखेरि जबसम्म चीन भारत अमेरिका तिनटैले सँग स्वार्थ जुझेर त मैले के भन्छु भन्दाखेरि नि राजावादीहरूलाई पनि अथवा जो पनि सत्तामा आउनु खोज्छन् यहाँनिर तीनटा कुरा के बुझ्दैन कोही घरि चीनपट्टि लागेर सत्तामा आउनु खोज्छन् कोही अमेरिकापट्टि लागेर सत्तामा आउनु खोज्छन् कोही भारतपट्टि लागेर सत्तामा आउनु खोज्छन् यो कुनै एकपट्टि लागेर सत्तामा जो आउनु खोज्छन् त्यो धेरै टिक्दैन यहाँनिर त्यसले गर्दा 10-12 वर्षमा यहाँको सत्ता परिवर्तन भइरहेको छ होइन सरकारहरू सत्ता परिवर्तन भइरहेको छ व्यवस्था नै परिवर्तन भइरहेको छ किनभने कुनै एउटा पक्षमा लागिदिएको देखेर अब हामीले के गर्नुपर्छ एउटा आचार संहिता नेपाली नागरिकहरूले बनाउनुपर्छ किनभने भारतले भनेको पनि केही कुरा मान्नुपर्छ तर के मान्ने चीनले भनेको पनि केही कुरा मानिदिनुपर्छ तर के मान्ने र अमेरिकाले भनेको कुरा पनि केही कुरा मानिदिनुपर्छ तर के मान्ने त्यसको एउटा नागरिक बहस गरेर एउटा दायरा तयार आचार संहिता पत्रकारको आचार संहिता हुन्छ वकिलहरूको आचार संहिता हुन्छ नेपालको पोलिटिक्स गर्नेहरूले बिचले पनि यो विश्व अलिक ग्लोबलाइजेसनमा गइसकेकोले होइन विश्व भूमण्डलीकरणमा गइसकेकोले भारत चीन र अमेरिका अथवा युरोपियन युनियन यिनीहरूको कतिसम्म कुरा मान्ने कति नमान्ने भन्ने कुराको एउटा खाका तयार गरेर त्यो खाकामा सबै देशका मान्छेहरूलाई सहमति गराएर अब हामी यो अनुसार समृद्धिमा जान्छौँ भनेर हिँड्यो भने केपी ओलीले भनेको समृद्धि पुरा हुन्छ होइन भने त समृद्धि नारा मात्रै सीमित रहन्छ र नेपालीहरू अहिले सत्ता परिवर्तन राष्ट्र संस्था आए पनि 10-12 वर्ष पछाडि फेरि राष्ट्र संस्था फाल्न फेरि आन्दोलन सुरु हुन्छ किन भनेदेखि राष्ट्र संस्था ल्याउँदा चाहिँ कसरी ल्याउनु पर्यो रे सर राष्ट्र संस्था ल्याउँदाखेरि एउटा उपाय छ भारत चीन र अमेरिका यो तीनटाको कुन कुरा हामीले मान्ने भारतसँग चीनसँग र अमेरिकासँग बसेर राष्ट्र संस्थाले भारतका यति कुरा मान्छ यी कुराहरू मान्न सक्दैन भुटानीकरण गर्न मान्न सक्दैन त्यो त राजा ज्ञानेन्द्रले चाहिँ भारतको त पिटिकै मान्न तयार हुनुहुन्न त्यस्तो भुटानी टाइपमा त्यही नमाने त फ्यालिए होइन त्यही नमाने त त्यही त भुटान हामी मान्दैनौँ भन्ने कुरा आयो चीनको के कुरा मान्नुपर्छ भन्ने कुरा आयो र अमेरिकाको के कुरा मान्नुपर्छ भन्ने कुरा यहाँ के छ भनेदेखि
अमेरिका तिब्बतलाई पनि अहिले एउटा देशकै रूपमा मानिरहेछ। तिब्बतको लागि उसले भिन्दै कानुन बनाएको छ, अमेरिकाले भर्खर पास गरेको छ। तपाईँले यसो त्यस पछाडि तिब्बतको सरकारको अहिले पनि इलेक्सन भइरहेछ, चुनाव उम्मेदवार उठेछन्, चुनाव हुँदैछ, त्यसको सरकार बन्छ। तर बाहिर जो तिब्बतबाट बाहिर निक्लेका छन् ती सबै विश्वमा जहाँ छन् त्यसले भोट हाल्छन्। नेपालमा हुनेले भोट हाल्छ, भारतमा हुनेले भोट हाल्छ, अमेरिका हुने भोट हाल्छ। तिनीहरूले भोट हालेर उनीहरू सरकार बनाउँछ। तिब्बतको सरकार जहिले बनिरहेको छ। तपाईँले त्यसको तपाईँ भिन्दै एउटा एपिसोड हुन्छ। त्यही म के भन्छु भने एउटा तिब्बत हेरेर चिन कस्तो छ, एउटा तिब्बतीको हेर्नुहोस् है, एउटा तिब्बती नागरिकको वीर्य भन्छ क्या, पुरुषको वीर्य जब उसको तिब्बती महिलाको गर्भधारण गर्छ, त्यो छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन, तर त्यो गर्भमा बसेदेखि नै त्यसलाई चाइनिजहरूले गिद्धे दृष्टिले हेर्छन्। खबरदार यो कुन जन्मिँदैछ भनेर। हेर्नुहोस् है, गर्भमा बसेदेखि के हुन्छ, उसको मानवाधिकार हनन भइरहेछ। सकभर त्यसलाई जन्मिनै नदिने चान्स उनीहरूको हुन्छ। हेर्नुहोस् है, जिनोसाइड्स वारै गराइसक्यो नि, सुन्नुहोस् अब वंशनाश गराइसक्यो, त्यही भन्यो नि, गराउने प्रयास गर्दैछ, बसाइ सराइ गरेर अरूलाई लाग्दैछ। अनि त्यो बच्चा जन्मिसकेपछि पनि जसरी कृष्ण भगवान्लाई बचाउनको लागि रातारात कुदाएर लगेको थियो, त्यस्तै गरी त्यो बच्चा जन्माएर बच्चालाई सुरक्षित राख्न पनि तिब्बतीहरूलाई कतै चाइनिजहरू त आएनन् भन्ने उनीहरूले हेर्नुपर्ने स्थिति हुन्छ। अनि त्यो बच्चालाई बिचारा सुरुदेखि बच्चा टेन्सनमा हुन्छ। अनि मैले एकपल्ट के थाहा छ, सोलुबाट यो कटारीतिरबाट आउँदाखेरि म एक दिन 10-11 जना तिब्बतीहरू भागेर त्यताबाट आएको थियो, बसमा थिए। पुलिसले झ्याप पक्रेर लग्यो। बिचारा उसलाई नेपाली बोल्नु पनि आउँदैन, उसले बोलेको यसले बुझ्दैन, यसले बोलेको बुझ्दैन, उसलाई पशु जस्तो व्यवहार गर्दा घिसारेर बाँधेर समुद्रमा बाँधेर लिएर गयो। अनि मैले हेरेँ भने हामी छिमेकी हौँ तिब्बतको, हाम्रो मानव अधिकारको कुरा गर्छौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ, हामी बाल अधिकारको कुरा गर्छौँ। अनि के तिब्बतीहरू चिनकै कारणले गर्दाखेरि पशु जस्तो भएर बसिराख्नुपर्ने, उनीहरूको स्वतन्त्रता बोल्ने स्वतन्त्रता हुँदैन, त्यसलाई हामी कहिले लड्दिनँ त? हामीले त नलड्यो भने हामी के मानव अधिकार फुइँ आएको छौँ? यहाँका मानव अधिकारहरूलाई म च्यालेन्ज दिन्छु। तिम्रो छिमेकी टाँसिएको देश तिब्बत, म त्यसलाई देशै मान्दछु अहिले पनि। सिङ्गो चिन नीति भन्छ भारतले नेपालले भन्दछ, त्यो मलाई मन परेन। अहिले म सोचिरहेको छु, एउटा जिन गर्भ बसेदेखि बिचरा त्रसित भएर जन्मिन्छ, आफ्नो ठाउँमा बस्न पाउँदैन, बोल्न पाउँदैन, विदेशमा लखेटेर बस्नु परेछ, त्यो पनि आउँदाखेरि नेपाल लछार पछार पढेर फेरि त्यहाँ गरिदिन्छ। यी सबै कुराहरू हेर्दा के देखिन्छ भने विश्वमा एउटा यस्तो देश रहेछ जहाँका नागरिकहरू अहिले पनि त्रसित भएर, दबित भएर, दलिएर पिसिएर बसिरहेका छन्। त्यो हुन् तिब्बतीहरू। त्यसैले गर्दाखेरि तिब्बतीहरूको पक्षमा हामीले बोल्नु, अर्को एपिसोडमा तपाईँसँग तिब्बतीको बारेमा डिटेलमा कुरा गरौँला। तर के छ भने यो हाम्रो नेपालको, हाम्रो देशको मात्रै खालि राजनीति कुरा गरेर भएन, छिमेकी टाँसिएको बिहारको पनि समस्याको हामीले कुरा गर्नु पऱ्यो। क्यान्सरको मात्रै कुरा गरेर भएन, क्यान्सर कसरी लाग्यो त्यसको पनि कुरा गर्नु, हो त्यसको पनि कुरा गर्नु पऱ्यो। थ्याङ्क यू भेरी मच सर, धन्यवाद।